पूर्वी पहाडको मुख्य पर्यटकीय गन्तव्य इलाम हुँदै आजको हाम्रो यात्रा रहेको छ त्यो ठाउँसम्म जुन ठाउँबाट हामीले एकै समयमा तीनवटा देशहरू देख्न सकिन्छ नेपाल भारत र भुटान र चारवटा भन्दा बढी 8000 मिटर माथि उचाइका हिम श्रृङ्खलाहरू पनि एकैचोटि देख्न सकिन्छ Yes, I'm talking about Sandakpur in the most popular peak point of it. From where we can see the piece of heaven, which is 3,636 meter above from the sea level, in the middle border of eastern Nepal and India. अब सन्दकपुर हेर्नको लागि बेस्ट टाइम भनेको कार्तिक मङ्सिर चैत वैशाख फागुन चैत वैशाख भनौँ त्यतिखेर चाहिँ विभिन्न गुराँसहरू चिमलहरू खुलेको हुन्छ त्यो रमणीय दृश्यहरू पनि देखिन्छ होइन विभिन्न हिमालहरू होइन उता चाहिँ इन्डियाको दार्जिलिङहरूदेखि लिएर राम्रो दृश्य अवलोकन गर्न सकिन्छ क्या त्यतिखेर चाहिँ चैत वैशाखमा चाहिँ कस्तो हुन्छ चिमलहरू खुलेको हुन्छ हल्का मातिन्छ क्या त्यो गन्दाले तर जङ्गल चाहिँ रमणीय हुन्छ क्या रातो सेतो गुराँसहरू फुलेर कच्ची बाटोको कठिन यात्रालाई छिचोल्दै हामी लम्कियो ती हिमचुचुरा झै अग्ला पहाडतर्फ अहिले दृश्यमा देखिराख्नु भएको पोखरी हो काल पोखरी काल पोखरी गुगलमा हेर्दा भारतमा देखिए पनि कुन देशमा पर्छ भन्ने अझै पनि विवादित नै रहेछ त्यहाँ पुगेर थाहा पायो कि काल पोखरी देशको सीमाभित्र नभएर प्रकृतिको सीमाभित्र बाँधिएको रहेछ पूर्वी पहाडमा पाउने विभिन्न दुर्लभ जनावरहरू त देखियो तर नेपालभरिमा सन्दकपुर इलाममा मात्र बढी जसो देखा पर्ने रेड पाण्डा दुर्भाग्यवश हामीले देख्न पाएनौँ धेरै बेर हामी यो दृश्यमा अल्मलियौँ यस्तो लाग्यो कि यो बादलहरूमाथि हामी स्वयं पाइला टेकिरहेका छौँ यो ठाउँ आफ्नै देशभित्र भए पनि भारतको माटो टेकेर यात्रा गर्नुपर्ने भएकाले थोरै मनमा नमिठो त लागिरहेकै थियो तर जब हामी त्यो उचाइमा पुग्यौँ मनले सबै कुरा भुलेर दृश्य मात्र हेरिरहने आदेश दियो यस्तो लाग्यो कि स्वर्ग भन्ने ठाउँ नै यही रहेछ यो उडिरहेको बादल र आँखा अगाडि देखिने 8000 मिटर माथि उचाइका चारवटा हिमालले नै स्वर्ग पुगेको अनुभूति गरायो जता हेरे पनि हजुर पूर्वै रमाइलो
वास्तवमा यो शब्द यहाँ आएर पुष्टि भएरै छोड्यो।